दार्जिलिङ नगरपालिका चुनावको परिणाम घोषणा भएपछि आज क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले एक महत्त्वपूर्ण बैठक गरेको जानकारी प्राप्त भएको छ। बैठक समापनपछि आजको बैठक विषय पार्टीको केन्द्रीय समितिका सदस्य अरुण घतानी अनि अर्जुन थापाले संयुक्त रूपमा पत्रकार सम्मेलनको आयोजना गरेर विस्तृत रूपमा जानकारी गराएका छन्। विशेष गरेर आज क्रामाकपा केन्द्रीय कमिटिको सभा पार्टी अध्यक्ष कमरेड जेबी राईको अध्यक्षतामा पार्टी कार्यालयमा सम्पन्न भयो र पार्टीको यो केन्द्रीय सभामा आज केही महत्त्वपूर्ण विषयहरूमाथि हामीले आज चर्चा गर्यौं। सर्वप्रथम पार्टीका नवनिर्वाचित केन्द्रीय कमिटी सदस्य कमरेड केडी राईको असामयिक निधन सँगसँगै आज बिहान मात्रै सिक्किमका पूर्व सांसद सद्य भीम दाहालज्यूको निकै लामो बिमारीपछि उहाँको निधन, जो सिक्किमका एकजना राजनीतिज्ञ सँगसँगै एकजना साहित्यकार थिए, उहाँ द्वयको निधनप्रति आज केन्द्रीय सभाले गहिरो रूपमा आज हामीले समवेदना प्रकट गर्यौं, श्रद्धाञ्जली चढायौं। सँगसँगै सिक्किमका मुख्यमन्त्री पीएस गोलेज्यूका पिताज्यूको पनि निधन यही अवधिमा भएको कारणले गर्दाखेरि हामी तीनैजनाको मृत्युमा श्रद्धाञ्जली उहाँलाई अर्पण गर्यौं। यो पछि हामीले विशेष गरेर आजको सभामा आज संसारको जुन क्राइसिस देखा परिरहेको छ, रुसले युक्रेनमाथि जुन हमला गरेर त्यहाँनिर अब एउटा ज्यानमालको क्षति भइरहेको छ, एउटा विश्वयुद्धको स्थिति देखा परेको छ, यो घटनामाथि पनि आज केन्द्रीय कमिटी गम्भीर रूपमा चिन्ता व्यक्त गरियो र यसरी एउटा राष्ट्रको सार्वभौमिकतामाथिको हमला, यो मानवतामाथिको हमला, एउटा सोभरेनिटीमाथिको हमला भएको आजको केन्द्रीय कमिटीले यस विषयमा चर्चा गरेर संसारको जुन चाहिँ युनाइटेड नेसन्स छ, युनाइटेड नेसन्स सँगसँगै मानवाधिकारवादी संगठनहरू थुप्रै भएको भए तापनि यो युद्धको अवधिमा ती जम्मै संस्थाहरू आज निष्क्रियको अवस्था देखा परेको छ। त्यसले गर्दाखेरि हामी ती युद्धमा होमिएका राष्ट्रहरू प्रमुखहरूलाई, संसारभरिका ती प्रमुख राष्ट्र नायकहरूलाई हामी आह्वान गर्न चाहन्छौँ कि चाँडोभन्दा चाँडो शान्ति स्थापना गरेर यो देशलाई, यो संसारलाई विश्वयुद्धको मुखबाट बचाउने हामी अपिल गर्दछौँ। र यो सँगसँगै अन्य विषयहरूमा तपाईहरुलाई आजको सभाको सभापति सँगसँगै पार्टीको अध्यक्ष आदरणीय कमरेड जेबी राईले तपाईहरुलाई विस्तृत रूपमा जानकारी गराउनुहुनेछ। आज प्रथमचोटि यहाँहरुसँग हामी यसरी प्रेस वार्ताको माध्यमबाट हाम्रो पार्टीका कुराहरू नवनिर्वाचित कमिटीको तर्फबाट राख्न यहाँहरुको अघि छौं र विशेष अहिले जुन प्रकारको राजनीतिक परिवेश दार्जिलिङ पहाडमा, राज्यमा, केन्द्रमा र संसारभरि व्याप्त छ, यी जम्मै विषयहरूलाई हामी कम्युनिस्ट पार्टी भएको कारणले गर्दा आज विस्तृत रूपमा आलोचना गरी यो सबै कुराहरूमाथि हाम्रो पार्टीको अडान के हुन्छ, हामी कुन कुन विषयहरूलाई प्रधानता दिएर आफ्नो पार्टीलाई, हाम्रो स्थानीय समस्यालाई या जातीय समस्यालाई हामी आउँदो दिनमा समाधानको बाटोको निम्ति अग्रसर हुनेछौँ, यी विषयहरूमा हामीले आलोचना गर्यौं। र विशेष गरी अब अहिले जुन चाहिँ हामी सीपीआरएम पार्टी गठन गरेको अलग राज्य अथवा हाम्रो आफ्नै अलग अस्तित्व होस्, राजनीतिक अस्तित्व होस्, हाम्रो राष्ट्रिय पहिचान होस् भनेर हामी सीपीआरएम पार्टी गठन गरेकोदेखि यता अलग राज्यको विषयमा हामी निरन्तर आफ्नो कार्यक्रम लिएर अगाडि बढिरहेका छौं र गत लोकसभादेखि यता हामी जुन प्रकारले बीजेपीसँग अझै सक्रिय भएर यस मागलाई सार्थक तुल्याउनको निम्ति कार्यरत छौं र यसलाई लिएर आज हामीले धेरै कुराहरू निर्कुल गर्यौं र यो हाम्रो आलोचना अनुसारले बीजेपीको कार्यकलापमा हाम्रो मानसिकताभित्र या हाम्रो मानिसको सोचमा जुन प्रकारको एउटा घर बनिएको छ कि हामी बारम्बार भन्दैछौं, गोर्खाहरूले, विशेष दार्जिलिङ तराई डुवर्सका गोर्खाहरूले बीजेपीलाई तीन चोटि हामीले लोकसभामा हाम्रो सांसदको रूपमा
प्रतिनिधि पठाइसकेको 15 वर्ष नभए पनि 14 वर्षको हिसाब हामी गरेर यो बिजेपीले अहिलेसम्म केही गरेन भन्ने कुरामाथि हाम्रो विक्षोभ र असन्तुष्टि हामी जाहेर गरिरहेका छौँ। र पनि अहिलेसम्म सीपीआरएम पार्टीले यस कुरालाई लिएर आफ्नो आन्दोलन र अडानलाई जति अगाडि बढाउने प्रयास गरेका थियौँ, यस गत लोकसभादेखि यता सीपीआरएमले दिँदै आएको हो। राजु विष्टलाई यस समष्टिबाट सांसद बनाएपछि त राजु विष्टजीको पनि 3 वर्षको সময়काल बितेर गए। त अहिलेसम्म उनीहरूको चुनाव घोषणा पत्रमा भएका 2टा विशेष कुराहरू पीपीएस र 11 जात गोष्ठीको कुरा त्यति चिताए जस्तो प्रकारले केही ठोस हुन नसकिरहेको अनुभव हामी गरिरहेका छौँ, जसको प्रतिफल अहिले हामीले हाम्रो पहाडको राजनीतिभित्र एकपछि अर्को यसको तिक्तता भोगेका कुराहरू हामी देखिरहेका छौँ र त्यो तिक्तता हामी आफै पनि भोगिरहेका छौँ। र यसमा हाम्रो बीजेपी पार्टीको अकर्मण्यता प्रति हामी दुःख प्रकट गर्छौँ र उनीले दिएको प्रतिश्रुति चाँडोभन्दा चाँडो यदि उनीहरूले यसलाई कार्यरूपमा ल्याउन सक्दैनन् भनेदेखिलाई बीजेपीसँगको हाम्रो सम्बन्ध र पनिमा हामीले विचार गर्नुपर्ने र हाम्रो मागलाई प्राप्त गर्नको निम्ति विकल्पको बाटो अपनाउनु पर्ने सायद हामीले निकट दिनमा निर्णय लिनुपर्ने सोच र आलोचना आजको सभा हामीले गरेका छौँ। र दार्जिलिङ नगरपालिकाको भर्खरै बितेको चुनावको प्रतिफल तपाईहरु सबैलाई थाहा छ, जनतालाई थाहा छ। र यसपल्ट हामी यस नगरपालिका चुनावमा सहभागी बनेनौं र जुन प्रतिफल पायौं, दार्जिलिङको जनताले जुन भोट दिएर आज हाम्रो पार्टीलाई विजयी गराए र यो सबै हेर्दाखेरि बीजेपी पार्टीको अकर्मण्यताको कारणले गर्दाखेरि नै दार्जिलिङको चुनावमा यस्तो किसिमको प्रतिफल आएको हो भन्ने पनि हामीले आज निर्कुल गरेका छौं। र यो सँगसँगै यो बितेका केही वर्षहरूतिर जुन चाहिँ राजनीतिक अस्थिरता छ दार्जिलिङ पहाडमा, प्रशासनिक जुन प्रकारको व्यवस्था छ दार्जिलिङमा, राज्य र दार्जिलिङ पहाडको तराई डुवर्सको जनताको राज्य सरकारप्रति र सरकारको हामी प्रतिको मनोभाव र कार्यकलापहरू छ, यो जम्मैको प्रतिफल नै यसपल्ट दार्जिलिङ नगरपालिकाको चुनाव हो भन्ने हामीलाई लागेको छ। स्थानीय पार्टीले यसपल्ट नगरपालिका चुनावमा विजयी भएका छन् र हाम्रो पार्टीका विजयी उम्मेदवारहरू, यसका नेतृत्वहरू, अजय एडवर्ड, उहाँहरू सबैलाई हामी हाम्रो पार्टीको तर्फबाट बधाई टक्राउँछौं र आउँदो दिनमा दार्जिलिङले जुन प्रकारले उहाँहरूलाई दार्जिलिङको सर्वाङ्गीन विकासको अपेक्षा गरेर विजयी बनाएका छन्, त्यो अनुरूपमा उहाँहरूले आफ्नो कार्य सफलतापूर्वक सम्पन्न गराउनेछन् भन्ने पनि हामी आशा व्यक्त गर्दछौं। दाजु, केही दिन अघि मात्र है दार्जिलिङ बीजेपी जिल्ला कमिटीको पक्षबाट एउटा स्टेटमेन्ट दिएको थियो कि यो जुन चाहिँ दार्जिलिङ नगरपालिका चुनाव हारेको यो गठबन्धनको कारणले भन्ने है, गठबन्धनमा एउटा दोस्रोपन गरेर गठबन्धन पुरानो गठबन्धनलाई तोड्नुपर्छ र अब नयाँ गठबन्धनपट्टि लाग्नुपर्छ भन्ने उहाँले स्टेटमेन्ट दिएको छ नि, यसमाथि चाहिँ तपाईहरुले कस्तो प्रकारले हेर्नुहुन्छ? त्यो सम्बन्धी अब गठबन्धन भनेको आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो विचारलाई कहाँनिर चाहिँ हामी एकमत हुन सक्छौं, त्यो विचारमा मात्र एकमत भएर गठबन्धन गरिएको कुरा हो। र हामी गठबन्धनमा एकमत हुनुको एउटै मूल कारण हो, हाम्रो अलग राज्य प्राप्तिको कुरामा हामी गठबन्धन गरेर र 11 जात गोष्ठीको कुरालाई प्राप्त गर्नको निम्ति गठबन्धनमा हामी छौं। र अब बीजेपी पार्टीले बृहत पार्टी हो देशको र उसको सरकार पनि छ, त्यो सरकारको पार्टीको एकजना व्यक्तिले एउटा गठबन्धनको राजनीतिक पार्टीलाई अब हामी गठबन्धनमा बस्दैनौं भन्ने सायद बीजेपी पार्टीको आफ्नो स्वतन्त्र अधिकारको कुरा हो। त्यस सम्बन्धी तिमीले त्यसो भन्नु पाउँदैनौ भन्ने हाम्रो कुनै नैतिक अधिकार पनि छैन। त्यसकारणले त्यो नितान्त व्यक्तिगत कुरा या बीजेपी पार्टीकै हिसाबले वक्तव्य दिएको भने पनि उनीहरू दुईटा पार्टीको बीचको त्यो कुरा हो। तर जहाँसम्म गठबन्धनको सभा नभइकन
चुनाव लड्नु अगाडि सँगै लडिसकेपछि गठबन्धनको विफलता चुनावको विफलतापछि एउटाले अर्कोलाई दोषारोपण गरिहाल्नु यो सही निर्णय र सही वक्तव्य हो भन्ने हामी ठहर गर्दैनौँ। त्यो प्रश्नको सायद मैले उत्तर तपाईँहरूलाई अघि नै भने मूल कारण चाहिँ हो दार्जिलिङ पहाडको जनताले अहिलेसम्म राजनीतिक विश्लेषण गरेर हेर्नु हो भने जति बेलादेखि 86मा भनौँ न 86देखि मूल अलग राज्यको मागको प्रश्न उठेको हो र अहिले 86देखि 2000 आज हामी 22मा पुगिसकेका छौँ। त अहिलेसम्मको चुनाव परिणामलाई हेरेर हामीले निर्कुल गर्नु हो भनेदेखिलाई दार्जिलिङको जनताले सधैँ जितेको छ। गोर्खाल्यान्ड मुद्दा हार्यो भन्ने जुन सोच छ हाम्रो सोच अनुसारले दार्जिलिङको जनताले सधैँ जितेको छ। किन भन्दाखेरि सुभाष घिसिङको पालामा पनि इन्द्रजित खुल्लरलाई 2 चोटि विजय गराइयो दार्जिलिङ लोकसभा समष्टिबाट। त उनको मूल मुद्दा थियो अलग राज्य गोर्खाल्यान्ड। डिजिएसी सम्झौता गरे तापनि यो एउटा चौतारी मात्रै हो, यो डम्बरू हो, एक दिन बढेर बाघ हुन्छ, यो चौतारीबाट उठेर हामी अलग राज्य ल्याउँछौँ भन्ने प्रतिश्रुतिमाथि नै ती चुनावहरू भएका थिए। भनेपछि त्यो दुईटै चुनावमा इन्द्रजित खुल्लरले जित्नु भनेको गोर्खाल्यान्डले नै जितेको कुरा हो, हामी त्यस प्रकारले ठहर गर्छौँ। त्यसपछि एउटा चुनावमा मात्रै सायद जिएनएलएफ पार्टीले चुनाव बहिष्कार गरे, जुन चुनाव बहिष्कार गरेको कारणले गर्दाखेरि सिपिएम पार्टीले एउटा लोकसभा जितेका थिए। त्यसपछि फेरि 2009मा आएर जसवन्त सिंहलाई दार्जिलिङ लोकसभा समष्टिबाट उठाइयो र त्यस समय पनि दार्जिलिङको जनता तराई डुवर्सको जनताले जसवन्त सिंहलाई भोट कुनै विषयमा नदिएर अलग राज्यमै भोट दिएर उनलाई विजयी बनाएका थिए। त्यसपछि अल्बालिया आए, अल्बालियाले पनि जुन भोट जिते अलग राज्यको मागमै जितेका थिए। यसपल्ट राजु बिष्टले भोट जिते अलग राज्यको मागमा नै। त्यसले गर्दा दार्जिलिङको जनताको मनभित्र अलग राज्य सम्बन्धी जुन प्रतिबद्धता छ, जुन आफूभित्रको दृढ सङ्कल्प र विचार छ, त्यो गोर्खाल्यान्ड बाहेक अर्को केही पनि होइन। र यो पालि बिजेपी पार्टीले यो प्रतिश्रुति आफ्नो दिँदा दिँदै चुनाव घोषणा पत्रमा प्रतिश्रुति दिँदा दिँदै पनि यो 3 वर्षभित्रमा राम्रो कार्य यस सम्बन्धमा नगरेको कारणले यहाँको जनताले बिजेपीको अकर्मण्यताप्रति यसको प्रतिवाद जनाउनका निम्ति यसचोटि यो चुनावमा बिजेपी र यसको घटक दलहरूलाई विजय बनाउनु मूल कारण हो भन्ने हामीलाई लागेको छ। दाजु यहाँनिर कतै यो जुन ढिलाइमा शङ्का गर्ने ठाउँहरू पनि देखिन्छ नि, के कारण? इमान्दार छैन भनेर भनिहाल्नुपर्ने त्यति ठुलो कुरा पनि हामीलाई लागेको छैन। हुनु त अब हाम्रो मूल कुरामाथि नै हामी सधैँ केन्द्रित भएर हाम्रो राजनीति गर्ने दार्जिलिङ पहाडको चलन छ। तर पनि अब अहिले बिजेपी पार्टीले यो कुरा हुँदै हुँदैन, मैले चुनाव घोषणा पत्रमा पिपिएस र 11 जात गोष्ठी जे भने त्यो चुनाव जित्नकै लागि मात्रै भनिएको हो भन्ने कुराहरू कुनै ठाउँमा पनि शङ्कासम्म उत्पन्न हुने त्यस्तो उनीहरूले प्रेस रिलिज भनौँ कि त्यो किसिमको वर्ताउ भनौँ कि त्यो किसिमको कुनै छनक पनि हामीलाई अहिलेसम्म हामीले पाउन सकेका छैनौँ। त हामी आशावादी नै छौँ। हाम्रो दक्षता, हाम्रो क्षमता, हाम्रो ल्याकत अनुसारले हामी जे जति गर्न सक्छौँ गरिराखेका छौँ। त्यो हिसाबले उनीहरूले जे जति हामीलाई दिनुपर्ने थियो दिनुपर्छ, त्यो हाम्रो दाबी हो। त्यसमाथि अझै पनि उनीहरूले केही गर्छ भन्ने कुरा हामी छौँ र उनीहरू हामीप्रति इमान्दारिता छैन भन्ने शङ्का हुनु स्वाभाविक कुरा, जुन कुरो अहिले मैले भने त्यसकै प्रतिफल त अब दार्जिलिङ नगरपालिकाको चुनावको अवस्था हो। र यसले गर्दाखेरि अब उसले गर्दै गर्दैन, ऊ हामीमाथि विश्वासिलो छैन, उनीहरूले हामीलाई धोका दिन्छ भनिहाल्ने किसिमको स्थिति चाहिँ अहिलेसम्म सायद भइहालेको छ जस्तो लागेको छैन हामीलाई। यो पिपिएसलाई लिएर प्रथम दोस्रो वार्ता यो दीपावलीको पछि भन्ने थियो र अहिलेसम्म कुनै अत्तो छैन नि। यसमा ढिलाइ भइरहेको छ, के कारण जस्तो लाग्छ? यसलाई फेरि तपाईँहरूको अलायन्स पार्टीले यसलाई दबाउ दिने के कस्तो योजनाहरू छ छैन? यस सम्बन्धी अस्ति 6 तारिक फरवरीको दिन मात्रै हामीले हाम्रो लोकसभा समष्टि
जसले चाहिँ अब प्रतिश्रुति दिएकै थिए। तपाईँहरू सबैलाई थाहा छ, महाकाल बाबाको अगाडि कसम खाएर गोर्खाल्यान्ड ल्याउँछु भनेर प्रतिश्रुति दिएकै सायद फलस्वरूप दार्जिलिङको जनताले उनलाई या बिजेपीलाई 4 लाखभन्दा बेसी भोटले जिताएका थिए र हामी केन्द्र सरकारसँग हाम्रो मागलाई लिएर वार्तालाप गर्नुपर्ने या केन्द्र सरकारसँग हाम्रो जुन दाबी छ त हामीले उठाएर जिताएकै सांसद हामीसँग भएको कारणले र उनी अहिलेको सरकारकै पार्टीको सांसद भएको हुनाले उनको माध्यमबाट नै यो समस्याको समाधान खोज्नु हामीलाई धेरै सजिलो पर्ने र त्यो उसको जिम्मेवारी पनि हो र हामी पनि आफ्नो प्रतिनिधि पठाइसकेपछि हामी आफै एक्लै दुगेर 4पट्टि गई हेर्नुपर्ने सायद आवश्यकता पनि पर्दैन भन्ने लागेकोले उनीसँग हामी पटक पटक बात मारिरहेका छौँ। अस्ति 6 तारिक फरवरीको दिन मात्रै उनलाई हामीले भेटेर यस सम्बन्धी कुराकानी गर्यौं। यो ढिलाइ हुँदैछ। तपाईको सरकारले पार्टीले आफैले चुनाव घोषणा पत्रमा दिएको प्रतिश्रुतिलाई तपाईहरूले कार्यरूपमा गर्नु किन ढिलो गर्ने हुँदैछ भन्ने प्रश्न गर्यौं र उहाँले भन्नुभएको थियो सायद फरवरी दोस्रो साताभित्रमा तपाईहरुसँग हामी भेटघाटको कार्यक्रम मिलाउँदैछौँ भन्ने उहाँको भनाइ थियो र हामीले अलिकति स्पष्ट रूपले उहाँहरूलाई हामीले जनायौं कि यो ढिलाइ 2024 लाई त प्रतीक्षा साँचेको त होइन। त्यसै कारण हामीले उहाँलाई भन्यौं हाम्रो समष्टिको संसदको प्रतिनिधिको हिसाबले तपाई रुलिङ पार्टीको पनि संसद भएको हुनाले तपाईमाथि ठूलो जिम्मेवारी छ। एउटा त संसदको हिसाबले तपाईले आफैले पनि दार्जिलिङमा कसम खाइसक्नु भएको छ र तपाईले म गोर्खाको छोरा हो र यसलाई पार नलगाई म छोड्दिन भन्ने पनि वक्तव्यहरू दिइसक्नु भएको छ र ढिलाइ भएकोले हाम्रो चाहिँ असन्तुष्टि छ। त्यसकारणले गर्दा अब तपाईले झट्टै अर्को फेरि सभा राख्ने भन्ने कुरा गर्नुहुँदैछ। जुन प्रश्न तपाईले गर्नुभयो, पहिलो वार्ता भयो, दोस्रो वार्तामा ढिलो हुँदैछ भन्ने कुरामा हाम्रो अडान चाहिँ हामीले राखेको छौँ उहाँहरूलाई। अब हामी तपाईहरुको पट्टिबाट कुनै ठोस प्रस्ताव नआइन्जेलसम्म वार्ता चाहिँ वार्ताकै लागि हो भन्ने हिसाबले हामी फेरि दिल्ली आउँदैनौँ। तपाईले दिएको प्रतिश्रुति अनुसार डुवर्सको भारतको गोर्खाहरूको इच्छा आकांक्षा अधिकारको कुरालाई कुन पक्षमा सोचेर आउँदो दिनको सभा डाक्नुहुन्छ त्यो स्पष्ट गर्नुहोस्। त्यसपछि हामी सभामा आउने निर्णय लिन्छौँ। त्यसै बित्थामा चाहिँ अब दिल्लीमा वार्ता छ आउनुहोस् भनेर चाहिँ एजेन्डा चाहिँ कुनै फिक्स नभइकन चाहिँ हामी दिल्ली जाँदैनौँ भन्ने हामीले एउटा स्पष्ट अडान उहाँहरूलाई दिएका छौँ। पहिलो वार्तामा तपाईको भनाइअनुसार पहिलो वार्तामा ठोस कुनै एउटा राखिएन भनेपछि तपाईहरु हैन, पहिलो वार्तामा त पीपीएस विषयमा हामीले जान्नु पनि पर्ने थियो, भन्नु पनि पर्ने थियो केन्द्र सरकारलाई। तर अहिलेसम्म यो पीपीएस को खुलासा पनि गरिएको छैन नि। वास्तविक पीपीएस के हो त? केन्द्र सरकारबाट जुन पीपीएस को कुरा उठान भइरहेछ यो वास्तविक पीपीएस के हो? यहाँनिर सँगसँगै राज्य स्तरीय पीपीएस को उठान भइरहेछ। कतै राज्य र केन्द्र सरकार दुई पक्ष मिलेर राज्य भित्रकै व्यवस्था भित्राउने त होइन पाहाडमा। अब त्यो चाहिँ शंकाको कुरा मात्रै हो, शंकामाथि उपशंका पनि हुन्छ है। हामीले बुझेको र जानेको प्रचार प्रसार गरेको र उम्मेदवार आफैले आफ्नो घोषणा पत्रलाई स्वीकार गरेर त्यसको व्याख्यान गरेको पनि पीपीएस भनेको चाहिँ अलग राज्य हो भनिएको कुरामा हामी अहिलेसम्म अडान राखेरै बसेको छौँ र त्यसमा अब केन्द्रले कसरी अडान लिन्छ र उसले राज्य सरकारकै सरसल्लाह गरेर त्यस्तै व्यवस्था दिन्छ भन्ने कुरा जस्तो मैले अहिले तपाईहरुलाई भने स्पष्ट कुनै लाइनमा यदि सर्वसभा राखिँदैन भने त्यो माथि अब हाम्रो अडान सहित हामीले के गर्नुपर्छ त्यो तपाईहरुलाई हामी जानकारी दिएको छौं भनेर हाम्रो सांसदलाई जताइसकेका छौं र अब राज्यलाई सोध्नै हुँदैन भनेर पनि अब हामी त्यो अडान पनि हामी राख्दैनौं। किनभने अब फेडरल स्ट्रक्चरमा स्टेट र राज्यको रिलेसन पनि त मेन्टेन त गर्नै पर्छ, त्यो त हुन्छै हुन्छ। त केन्द्रले चाहिँ अब राज्यलाई सोध्यो भन्दैमा अब राज्यसँगै मिलेर केही दिने रहेछ, त्योभन्दा ठुलो चाहिँ केही दिँदैन भन्ने निष्कर्षमा हामी पुगिहालेका छैनौँ। किनभने अलग राज्य यसको अघि पनि बनियो। अब लालु प्रसादले जुन वक्तव्य दिन्थ्यो झारखण्ड बनिनु पर्दाखेरि
तमिलनाडु राज्य बनिँदाखेरि तमिलनाडु सरकारले जुन वक्तव्य दिएको थियो, तर केन्द्र सरकारले उनीहरूलाई सोधेकै हो। नसोधिकन केन्द्रले आँखा चिम्म गरेर नयाँ 2टा राज्य जन्माएको होइन यो। उनीहरूको त्यो राज्य सरकारलाई सोधेर उनीहरूको प्रचण्ड विरोध हुँदाहुँदै पनि केन्द्र सरकारले त्यो 2वटा राज्यहरू गठन गरे र राज्य सरकारसँग कुराकानी गरेर राज्य सरकारको अडान के छ त्यो जान्ने उनीहरूको अधिकार र त्यो एउटा प्रोसिड्युर पनि हो, त्यसलाई फलो गरिएको छ। त्यसमाथि नै हामीले निर्णय लिएर अब नहुने रहेछ भनेर हातखुट्टा छाड्ने कुरा आउँदैन। हाम्रो सिपिआरएमको अडान त हो, जबसम्म हाम्रो समस्याको समाधान हुँदैन, हाम्रो प्रब्लमलाई जबसम्म एड्रेस गर्दैन, तबसम्म हामी यो मुभमेन्टलाई, यो आन्दोलनलाई, हाम्रो मागलाई, हाम्रो अधिकारको कुरालाई जारी राख्नेछौँ। यो हाम्रो कुरा हो। दिँदैन रहेछ, हुँदैन रहेछ, खै दिल्लीमा त कतिचोटि गयौँ, यसले त भाकै टिपेन भनेर यता लाग्नु हुँदैन, अब यता लाग्नुपर्छ भनेर अहिले जुन किसिमको नयाँ राजनीतिक पार्टीहरू दार्जिलिङ पहाडमा जन्मेर आफू पनि उतै घुमेर उतैको गुणगान गरेर जो बसिरहेको छ, त्यो हुतिहारा राजनीति गर्नु हाम्रो निम्ति, गोर्खाको निम्ति साह्रै राम्रो कुरा हामीलाई लागेको छैन। पहाडवासी गोर्खा जातिले कहिलेसम्म प्रतीक्षा साँच्नुपर्ने हो यो पिपिएस हजुर छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति? अब त्यो चाहिँ सरकारले भन्नुपर्ने कुरा हो। किनभने हामी त आजै देऊ, भरै देऊ, भोलि देऊ नै भनिरहेछौँ। होइन, जति यो छिटो दिन्छ। अलायन्स पार्टीले यसलाई दबाउ दिने कार्यहरू भएको छ कि छैन? अनि त्यही त दबाउ दिने कार्यक्रम मैले तपाईँलाई भने 6 तारिक फेब्रुअरीमा हामीले स्पष्ट अडान गरेर उनको भनौँ भने उनको अलायन्स पार्टीले कहिलेसम्म चाहिँ यसलाई प्रतीक्षा सासेर बस्ने? यो 2024 को प्रतीक्षा नै गर्ने हो कि भन्ने? होइन, त्यस्तो टाइम लिमिट गरेर अब हामीले यति तारिकसम्म दिएन भने चाहिँ ठिक हुँदैन भन्ने हाम्रो केही अडान छैन। छिटोभन्दा छिटो देऊ है। 2024 को अगाडि उनीहरूले दिन्छ भने वेल एन्ड गुड, या 2023 भित्रै 22 भित्रै दिन्छ भने वेल एन्ड गुड, हामी स्वागत गर्छौँ।